धेरै पछि भेटाएर यो मान्छेलाई के छ हालखबर तिम्रो सब खाइदियो है यिनीहरूले सब सकायो 5 प्लेट आएको हट लास्टै छ है के भयो तिमीलाई अलिअलि चाहिँ प्याक रहेछ हेलो भनिदेऊ त लजार भयो गौतम भिलेज रिजोर्ट रहेछ है जब माथि नै हेलो एन्ड नमस्ते एभ्रिबडी इट्स मी आशिष एन्ड वेलकम टु माई च्यानल। सो हजुर सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै छु एन्ड गाइस न्यू डे न्यू ब्लग होइन। अनि आज चाहिँ हामी स्विमिङ जान लाग्छौँ। सो आज जाने भनेको चाहिँ ड्रिम्स टिमसँग होइन, ड्रिम्स एनिमेसन एन्ड साथीहरू चाहिँ त्यहाँ कुरिरहेको छ अफिसमा एन्ड म चाहिँ यहाँबाट निस्किन लागेको छु होइन। सो हेरौँ यतै नजिकै कतै जाने भने जस्तो छ मलाई चाहिँ जहाँसम्म लाग्छ समर प्यालेस होला होइन। सो त्यहाँनिर जाउँ अनि त्यहाँ गएर थाहा हुन्छ है हामी कहाँ जान्छौँ भनेर। हाइट गर्मी चाहिँ लास्टै भइरहेछ है, लास्टै हेर्न सक्नुहुन्छ घाम कस्तो लागिरहेछ, पुरै टल्किरहेछ होला मेरो फेस पनि। सो जाउँ अनि हेरौँ है त के कस्तो हुँदो रहेछ। सो लेट्स गो। सो गाइस हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ। सो पहिला चाहिँ हामी यहाँबाट स्याम्पू एउटा लिउँ है। बाजे मलाई स्याम्पू दिनु न। स्याम्पू हाइट स्याम्पू एउटा त फुट्यो रहेछ यार। सो ओके गाइज म चाहिँ यहाँबाट निस्किसकेको छु है। स्याम्पूहरू पनि लियो। पुलको पानीमा चाहिँ त्यो केमिकल मिसिरहेको हुन्छ क्या होइन। अनि केमिकलले गर्दाखेरि चाहिँ हाम्रो बडी पुरै डढ्ने यताउता हुन्छ क्या। म चाहिँ यहाँबाट निस्किसकेँ। अब सिधै ड्रिम्स अफिसमा जान्छु है फर्स्ट। अनि केटाहरूलाई भेट्छु अनि त्यहाँबाट निस्किन्छ है त। सो लेट्स गो है। मजा आउने यार बाइक चलाउन पनि। सो धेरै भएको थियो है पहिलाको वर्ष भनौँ न। अब 5-6 महिनापछि नै स्विमिङ जाँदैछु म। पहिला चाहिँ गएको थियो है। पहिला होइन मेरो स्विमिङको भिडियो हजुरहरूले हेर्नु भएको थियो। सो पहिला एकदम रमाइलो भएको थियो है, फ्री थियो। फ्री स्विमिङ गएको थियो यार बानेश्वरमा। त्यहाँ चाहिँ के थियो भन्दाखेरि टिकटकमा फलो गऱ्यो भने अनि फ्री स्विमिङ 1 आवरको लागि थियो। अनि हामी त्यहाँ गएको थियो। अनि त्यसपछि 1-2चोटि गयो। त्यसपछि चाहिँ अब जाडो लागिहाल्यो होइन। अनि त्यसपछि हामी गएन। यहाँबाट साइड काटौँ। सो ड्रिम्सको लोकेसन त हजुरहरूलाई पनि थाहा नै भइसक्यो होला है। जम अब बाइक चाहिँ यहाँ एकछिन रोकौँ है। हामी चाहिँ अलिकति साइडमा रोक्नु पर्ला, यतातिर रोकौँ। सो हाम्रो ड्रिम्स अफिस चाहिँ यहाँ छ है। हामीलाई चाहिँ यहाँबाट भित्र जाउँ। हेलो हेलो रत्ने हेलो हेलो सब भेला भएको रहेछ। हेलो विकास ब्रो के छ? ठिक छ सबै? के छ ल हाम्रो केटाहरू भेला भइसक्यो है। धेरै पछि भेटाएर यो मान्छेलाई के छ हालखबर तिम्रो? धेरै भयो है नभेटा। अनि वैशाखमा भेटा जस्तो छ। हैट घाम त एकदम खतरा लागिरहेछ यार। हट लास्टै छ है। सो अब चाहिँ निस्किन लाग्छौँ। ल सब रेडी हुँदैछ है। आज ड्राइभ हान्ने हो नि त खतरा। हेरौँ यो वर्षको फर्स्ट स्विमिङ होइन त। ठिक छ। सो अब हामी चाहिँ यहाँबाट निस्किन लाग्छौँ। अब हेरौँ है त के कस्तो हुँदो रहेछ। जाउँ यसको। मान्छेले मलाई अपडेटै पठाएन यार एउटै। मैले अस्ति हिजो अस्तिदेखि फ्री थियो है। मैले गर भनेको अहिले नगरेको म नयाँ कुरा ट्राई गरिरहेको थिएँ। सुतेर बसेको जम ल सबै जाउँ ल। यहाँबाट निस्क्यौँ है त अब। जम ल आऊ विकास जम वी आर रेडी टु गो। सब केटाहरू आइरहेछन् ल यतापट्टि। जम सब रेडी भइसक्यो है। जम खोइ को मसँग को आउने निर्मल। सो वी आर रेडी एन्ड वी आर गो होइन। यहाँ स्कुटर र बाइक बस्या छ। सो यसमै जाने हो। रेकर्ड चाहिँ भइरहेछ। केटाहरू चाहिँ निस्किसकेको छ। अनि निर्मल चाहिँ मेरो पछाडि छ है। सो अगाडि हाम्रो बबिन रत्ने अनि त्यसपछि चाहिँ अगाडि अन्सा अनि त्यसपछि रिना अनि मेरो पछाडि चाहिँ निर्मल छ। अनि अरू चाहिँ सबै गाडीमा गइरहेछन् है। ओइ कस्तरी आएको हो बस पनि। ओइ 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 त्यस्तो कालो ढुवा फाल्नेलाई चाहिँ कारवाही गर्नुपर्ने हो क्या खासमा। ल जाउँ अब। सो केटाहरू अगाडि पुगिसकेका छन्। रट्नेहरू त अगाडि नै गयो त अनि। सो समर प्यालेस चाहिँ होइन जस्तो छ है। अब मलाई पनि थाहा छैन है कतातिर गइन्छ भनेर। हेरौँ रट्नेहरू चाहिँ अगाडि निस्क्यो। अब फोन गरेर बोलाउनु पर्छ है उनीहरूलाई। अन्सा र रिना चाहिँ पछाडि आउँदैछ। सो यो ठाउँ भनेको चाहिँ लगभग नगरपालिका पछाडि हो होइन। अगाडि गइरहेछ। अनि बबिने र रट्ने चाहिँ अगाडि नै निस्क्यो। तिनीहरूले त्यो समर प्यालेस भन्ठाने होला उतै गयो जस्तो लाग्यो। अब हामी चाहिँ यतातिर आएछौँ है। पहिला चाहिँ होइन यो ठाउँ चाहिँ त्यस्तो विधि यस्तो घरै घर भएको थिएन कि खाली बाँझो थियो है।
अहिले चाहिँ पुरै घरै घर भएर आइसक्यो यहाँ पनि है ठुलै ठुलो यार ठुलै ठुलो यता चाहिँ म आएको छैन यार उता समर प्यालेस चाहिँ म धेरैचोटि गएँ है ठुलो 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 उडायो है कस्तो ठुलो हो यो है कतापट्टि हो अब रत्नेहरूलाई चाहिँ एकचोटि फोन गर्नु पऱ्यो किनभने तिनीहरू रङ ट्र्याकमा गयो कहाँ हरायो भनेर बस्यो होला क्या कहाँ हराएको बुलाहरू सो बबिनीहरू पनि आइपुग्यो जस यिनीहरू चाहिँ त्यो समर प्यालेस भनेर गएको होला क्या तर यतापट्टि चाहिँ म आएको छैन यार यतापट्टि चाहिँ कतापट्टि होला त गौतम भिलेज रिजोर्ट रहेछ है जब माथि नै जान्छ होला जान त सरहरू चाहिँ तल रहेछ है टायर टक्लु भइसक्यो मेरो टक्लु गर्नुपर्छ अब कहाँ गएर बस्छ तिमीहरू ब्याग देऊ त मलाई सो यहाँ चाहिँ अलिकति प्याक जस्तो छ है स्कुलको बस यहाँ देखिरहेछ एन्ड अब त्यही हो स्कुल नै लिएर आएको जस्तो छ हेरौँ एकचोटि नत्र अब खै गर्ने कि नगर्ने भन्ने कुरा हो सो अलिअलि चाहिँ प्याक रहेछ सो खाली नै छ अब यहीँ हो अब यहीँ बसौँ स्पेस ठिकै हो त्यस्तो ठुलो त लागेन मलाई धेरै राखेको 2 बज्न आयो ठिक हो टाइम त खासै ढिला त भएको छैन 2 त 1 घन्टा त खेल्छ हामीले कति खेल्छ त्यो पनि यस्तो चर्को घाममा खेल्नु हुँदैन डर छ अब वी आर इन कन्फ्युजिङ है अब खै कहाँ जाने हो समर्स प्यालेसै जाने कि भन्ने कुरा भइरहेछ जाउँ खेलिहाल्यो भने यहीँ खेल्ने हुन्छ खै जाउँ खेलौँ अब आइसक्यो जाउँ त खै चेन्ज गरौँ के गरौँ खै कहाँ छ मान्छेहरू सो हामी चाहिँ एकछिन यहाँ बसिरहेछौँ है अब एकछिनमा स्विमिङ गर्छौँ बबिनीलाई चाहिँ भोक लाग्यो भनेर यहाँ बसिरहेछ अनि अरू केटीहरू यहाँ आइरहेछ निर्मल के भयो चेन्ज गर्नु पर्दैन चेन्ज गर्न आउँदैछन् एन्ड हामी चाहिँ अब चेन्ज गर्न जान्छौँ म पनि रत्नेहरू चेन्ज गर्न गइसक्यो यहाँ बबिनीलाई भोक लाग्यो अरे के खुवाउने हो खै स्याम्पू खुवाउने त्यो चाहिँ एउटा च्याट्या परेछ अहिले स्याम्पू मसँग आयो ल बबिनी ल चाउमिन खुवाएर ल्याउनु पर्ने बबिनीलाई खट्टु खाइरहेछ खट्टु के भन्यो मलेलाई जाउँ त खेलौँ अन्त होइन के भयो जस्तो छ ल म चाहिँ चेन्ज गरेर आउँछु विकास ब्रोहरू हाम फालिसक्यो ल निर्मल चाहिँ यहाँ भिडियो खिचेर बसेको छ है ट्रेनरको ल हाउ गरौँ ल मस्त खै पौडी चाहिँ आएको हेर घाम चाहिँ खतरा लागिरहेछ केटाहरू चाहिँ खेलिरहेछ है म पनि खेलिरहेको छु सो भिडियो चाहिँ धेरै खिचेको छैन सो बाहिर निस्क्यो भने चाहिँ धेरै चिसो छ है पानीभित्र बस्यो भने चाहिँ तातो क्या धेरै नै विकासहरू चाहिँ यहाँ बसिरहेछ ल पानीबाट निस्केपछि चिसो क्या केटाहरू यहाँ खेल्दैछन् सो बाहिर चाहिँ चिसो क्या निर्मल चाहिँ यहाँ फोटोग्राफर भनेर बसेको छ यस भोक लगाएर एकदम सबजना नै ठुक्क भइसक्यो बबिने ब्रो निर्मलले कहाँ गयो खै निर्मल खै त चाहिँ खाजा खान लागेको सब खाइदियो है यिनीहरूले सब सकायो 5 प्लेट आएको आयो खै यता चाउमिन पनि आएछ है हाम्रो न यता उता देऊ रत्न र भयो
चिकन सरलाई ना उता राख त यो यो कसले हातमा हाल्दिएको मलाई यहाँ हेर्नु यो कसले हाल्दिएको आइजोरत नि अहिले अहिले सकाइदिन्छ अट्याक हान्नु भने कोही त नि सरहरूलाई मलाई चिकन परेछ सो फाइनली है हामीले चाहिँ अब खाजासाजा पनि खाइयो अब सावर लिन जान लाग्छ होइन सबैलाई पुग्यो क्या जस घाम चाहिँ लागिरहेको छ अहिलेसम्म पनि फोनमा थाल्यो अब सावर लिएर यहाँबाट निस्किन्छौँ हामी के भयो तिमीलाई किन स्विमिङ नगरेको यो मान्छेलाई स्विमिङै गरेन सावर एकचोटि लियो मजालाई पुग्यो त्यसपछि यस्तो भयो त ल विकास ब्रो कस्तो भयो त गाह्रो भयो त्यहाँ निर्मलहरू हेर्नु हेलो भनिदेऊ त लजाएर भयो यहाँ मस्त काम पाएको रहेछ दुईजना होइन ल यही हो गौतम भिलेज रिजोर्ट ल जाउँ पबी नै ल आजको जर्नी चाहिँ यहीँ सकियो स्विमिङहरू गरियो जाउँ जाने होइन ल सबै ठक्कित अवस्थामा हिँड्दैछन् ल आजको स्विमिङ यहीँ सकियो है अब हामी चाहिँ यहाँबाट निस्किन लाग्छौँ सो ल बबी नै बाई भनिदेऊ त बाई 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 भनौँ न यता यता ल अब अर्को भ्लगमा भेटौँला है आजको लागि चाहिँ यति नै होप हजुरहरूलाई यो भ्लग मन परोस् एन्ड अर्को भ्लगमा चाहिँ फेरि भेटौँला है त सो बाई बाई एन्ड ह्याभ अ नाइस डे